Pinganinus watpo yad matimro feri mero din barbad po yad matimro feri. After the long time, हामी चाहिँ सिनेको लागि सिस्नेरी जाँदै छौ on the way. निलम र विशाल चाहिँ कारमा नहटेर उनीहरू चाहिँ बाइकमा आइरहेका छन्। हामी चाहिँ पाँचजना कारमा छौँ। हेलो हेलो हेलो। हामी चाहिँ अब सिस्नेरी पुग्न अझै 7 किलोमिटर छ होइन बाटोमा। निलम चाहिँ बाइकमा धुलै धुलो भएर पुरै चिन्नै नसकिने भएर आएछ कि ऊ चाहिँ, अनि हामी हेर्दै हाँसिरहेको थियौँ। हामी चाहिँ एकछिन रेस्ट गर्नको लागि र केटाहरू अलिक पछाडि थियो र पर्खिरहेको थियो, अनि पर्खिने क्रममै अब लस्सी सस्सी लिएर गएको छौँ। निलमको हालत हेर्नु नि यहाँ कस्तो छ। निलम्बो धुलै धुलो भएर पुरै होइन, एउटा भिडियो थियो नि जन्तिकाको बेहुलाहरू पुरै होइन त्यस्तै टाइपको भइरहेको छ क्या अहिलेको सिचुएसन चाहिँ निलम्बको। अनि हामी चाहिँ मही सही खायौँ, लस्सी सस्सी होइन, यो चाहिँ अब अर्ग्यानिक लस्सी हो कि। अनि अब छ्याङ पनि लगेको थियो, अब हामी त अलिकति अब महीतिर लस्सीतिर झरिसकेको मान्छे छ्याङ खाएनौँ। अब केटाहरूले चाहिँ खाथ्यो जस, अब नाम चाहिँ नखोलाम, खाने चाहिँ हाम्रो केटाहरूले नि खायो, अब मैले अब सुरज होइन हामीले चाहिँ अब लस्सी खायो भनौँ न। बाटो एकदम सुन्दर हराभरा भर्खर बनाउँदै गरेको नयाँ पिच रोड रहेछ कि, ठ्याक्कै बिपी राजमार्ग जस्तो होइन। अनि हामी चाहिँ टक्क चटपटे चटपटे खाएर होइन मुख टाइपको गरेर बसिरहेको थियो होइन, त्यही बेला निलमले खिचिदिएको यो भिडियो चाहिँ। अनि ल हेर्नु यस्तो अब दामी पोज दिन्छ, योभन्दा अलिक पर्तिर हो क्या पोखरी चाहिँ। ल हेर्नु हामी पोखरी आइपुगिसकेका छौँ। हामी जाँदा खासै भिड चाहिँ थिएन होइन सुरुमा, त्यस्तै अब 20-30 जना जति थियो। अनि हामी तल एकछिन मासतिर पनि घुमेर आउँ न भनेर मासतिर पनि हामी गयौँ। त्यहाँ 2 जति पोखरी रहेछ, 3 भनौँ न, सबभन्दा टपमा चाहिँ लेडिजहरू पौडी खेलिरहेको रहेछ। अनि हामी सेकेन्ड लास्टमा एकछिन खेल्यौँ। थर्ड चाहिँ यही हो है, यो देखिरहेको चाहिँ थर्ड हो, यो चाहिँ सुरुको केटीहरू जल परे जस्तो 2-3 जनाहरू पानीमै डुबेर चिल पारामा सिगरेट सिगरेट हातमा छ हो। ल हेर्नु, अनि यहाँ क्याम्पिङ पनि गर्दछ कोही कोहीले। अनि वास्तवमा भन्नुपर्दा यो ठाउँ चाहिँ अति रमाइलो क्या, पानी पनि सङ्गलो निलो है, अब त्यो चिसो फेरि यति चिसो कि त्यो जुन अब हिमाली भेगबाट बगेको नदी जस्तै क्या, हिम नदी भन्छ नि, त्योभन्दा पनि दामी क्या। आफ्टर लङ टाइम द ग्यादरिङ अफ फ्रेन्ड्स एभ्रीबडी होइन, यो अब अलिअलि छ्याङहरू पनि थियो, हामी चाहिँ त्यही लस्सी खायौँ, अनि त्यसपछि यहाँ फिसिङहरू पनि गर्न सकिन्थ्यो साथीभाइहरू। अब निलमले 2 जति चाहिँ समाएको, अरे विशालले पनि ट्राई त गरेको थियो बट सकिएन समाउनु भने। अनि त्यसपछि त्यो दाइहरूले पनि फिसिङ गरेर आएर रहेछ। यहाँ चाहिँ निलमले डाइभ हानेको, यो चाहिँ माथिबाट, यो चाहिँ अलिकति भर्टिकल एङ्गलबाट, होरिजेन्टल एङ्गलबाट, सबै एङ्गलबाट खिचिदिएको छु होइन। यति माथिबाट मान्छेहरू उफ्रेर यो ठाउँमा यति इन्जोय लिइरहेको थियो कि होइन, हामीले चाहिँ अब हेरेर पनि इन्जोय लियो कि, द्याट्स द मेन पोइन्ट टु अस है, हेरेर भए पनि हामीले चाहिँ इन्जोय गऱ्यौँ। खेल्न त खेल्यौँ हामी पनि, तर यतिसम्म चाहिँ हामी खेल्न नसके तापनि धेरै रमाइलो छ। यो सिस्नेरी मकवानपुर जिल्लामा रहेछ। त्यसपछि हामी फर्किने बेलामा चटपटे खायौँ, अनि एकदम राम्री क्युट बहिनी रहेछ चटपटे पसलको चाहिँ, अनि केटाहरूले चाहिँ आफै बनाएको, यो चाहिँ फेरि बहिनीले पनि बनाओस् बनाएर खाऊ खानुस् भनेर भनेकोले होइन, सबै मिलेर बनाएर खाएको दामी टेस्ट, रातो न रातो। यो चाहिँ हाम्रोतिर विशेष गरी गाउँघरतिर बनाउने टाइपको चटपटे खायो है। यहाँबाट हामी त्यसपछि चटपटे खाइसकेपछि फर्क्यौँ, केटाहरूले भिडियो पनि बनाइरहेको थियो, यस्तो सोलिड ठाउँ छ कि हेर्दा पनि वाह मनै खाने कि। अनि त्यसपछि हामी फर्क्यौँ, फर्किँदै माथि डाँडामा आइसकेपछि चाहिँ
अब हुन्छ नि अब पकाएर लगेको चिजहरू खायौँ एकदम छोइलाहरू थियो होइन चेक्न सकिन्छ चिउरा मासु त्यसपछि छ्याङ पनि थियो छ्याङ सँगसँगै लस्सी अनि पानी सबै होइन खाइसकेपछि चाहिँ अनि त्यसपछि वी गेट ब्याक इन काठमाडौँ अनि के भन्ने अब त्यहाँदेखि एकदम रमाइलो भयो जोस् तपाईँहरू पनि आउनुहोस् मकवानपुर जिल्लामा रहेको छ यो अनि त्यसपछि हामी के गर्ने भयो क्या टाइम धेरै बस्यो त्यसपछि तौदह भन्दो रहेछ नि त यो ठाउँ दामी के फेरि अनि यो ठाउँमा आएर त्यसपछि हामी यो पोखरीहरू अवलोकन गऱ्यौँ भ्रमण गऱ्यौँ त्यसपछि यो एक राउन्ड हानेपछि फेरि हामी लस्सी सस्सीहरू खाइसकेपछि फाइनल्ली वी गेट इन काठमाडौँ एन्ड देन बल्खु यो चाहिँ बल्खुको जङ्गल हो टियुभन्दा अलिकति माथि